नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि राजनैतिक विश्लेषक आचार्यलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409004 र हाम्रो अफिसियल फेसबुक पेज जहाँ कार्यक्रम लाइभ भइरहेको छ त्यहाँ मुनि कमेन्ट बक्समा गएर यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। निकै कठिन परिस्थितिबाट अघि बढिरहेको मुलुकको राजनैतिक अवस्था अब कुन दिशामा अघि बढ्छ भन्ने चासो र चिन्ता आम सर्वसाधारणमा बढ्दै गएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि नयाँ सरकार गठनका लागि दलहरूबीच केही प्रयास भए पनि अहिले तटस्थताको अवस्थामा दलहरू पुगेका छन्। मुख्य रूपमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको अनिच्छा र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिनुको परिदृश्यले सत्ता समीकरणको यो बीचमा कुन पक्षलाई समर्थन गर्ने भन्ने विषयमा जनता समाजवादी पार्टी जसपा पनि विभाजित भएको छ। यसैको फाइदा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुगिरहेको छ। अबको राजनैतिक घटनाक्रम कसरी अघि बढ्छ? ओली सरकार विस्थापित गर्न दलहरू बीच देखिएको समस्या तथा स्वयं एमाले भित्रको ध्रुवीकरणले तय गर्ने दिशाका विषय पनि जोडेर आज हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यजी नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार प्रकाशजी। जुन परिस्थिति मुलुकको राजनीतिमा विकास हुँदै गएको छ, कुन दिशा लिँदैछ हाम्रो राजनीतिले, तपाईँको विश्लेषणले के भन्छ? अब दिशा त पक्कै पनि राम्रो छैन होइन। मुलुकको राजनीतिले खोजेको बाटो र दिएको जनताले दिएको म्यान्डेट त्यसको विपरीत दिशामा गयो। अब जनताले दिएको म्यान्डेट चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षको लागि सत्ता चलाउनु थियो। त्यो 5 वर्ष सत्ता चलाउन त्यो राजनीति ठिक होस्, समृद्धिको यात्रा होस्, त्यो भरोसा र विश्वासमा नेपाली जनताले पहिलोपटक सायद यस्तो यो इलेक्सनबाट आउने यत्रो डिपिआई झन्डेको सरकारलाई कम्युनिस्टहरूलाई भोट दिएको संसारमै यो पहिलोपल्ट नै थियो होला। त्यस्तो अवस्थामा अब यो भएन, दुईटै कुरा बिग्री, राजनीतिक स्थिरता पनि अस्थिरतातर्फ गयो, समृद्धिको यात्रा त गफमा मात्रै सीमित भयो। त्यस कारणले अब अगाडिका दिनहरू, तर एउटा कुरा के भयो भने यसै बिचमा राजनीतिक अस्थिरता र समृद्धि दुवै भताभुङ्ग पारेर अगाडि बढ्न खोज्दा प्रधानमन्त्रीले संविधानलाई पनि भताभुङ्ग पार्न खोज्नु भएको थियो। भताभुङ्ग पार्दै पनि हुनुहुन्छ अझै पनि होइन, तर त्यसलाई सच्याउने प्रक्रिया अलिकति भए पनि सर्वोच्च अदालतबाट अगाडि बढेको छ। संवैधानिक चाहिँ पिलरहरू जुन छन्, डेमोक्रेटिक चाहिँ अब इन्स्टिट्युसनका निर्वाचन आयोग, नेपालको चाहिँ अब सुप्रिम कोर्टहरू, तिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ इफेक्टिभ भइरहेका छैनन् नेपालमा जति हुनुपर्थ्यो। जस्तै भर्खरकै अब उदाहरण पनि लिउँ, अमेरिकामा अमेरिकन राष्ट्रपतिले धेरै किसिमले संवैधानिक चाहिँ धेरै किसिमले लोकतन्त्रलाई चाहिँ धरापमा राख्दाखेरि पनि त्यहाँका डेमोक्रेटिक इन्स्टिट्युसनहरूले त्यसलाई बचाए, जोगाए र आज चाहिँ राष्ट्रपतिलाई चाहिँ जनताले पनि चुनावमा हराए। अब यहाँ चाहिँ अलिकति चाहिँ यस विषयमा अब नागरिक चेतना कसरी जान्छ, आम नेपाली जनताले के बुझिरहेका छन् अहिलेको चाहिँ घटनाक्रमहरू हेर्दाखेरि, प्रधानमन्त्रीको गतिविधिलाई चाहिँ कसरी लिइरहेका छन् आम जनताले, यसको अब चाहिँ छुनखानु हुनको लागि अझै 1-1.5 वर्ष सम्भवतः कुर्नु पर्ला। त्यसै कारणले यो 1-1.5 वर्षको राजनीति त निश्चित रूपमा चाहिँ नेपालको राजनीतिको दिशा र दशा यस्तै अन्योल, अलिकति चाहिँ अराजक, यस्तै चाहिँ गाली गलोज, असभ्य बाटोमा जान सक्ने खतरा अब देखिनै सकियो। अब पार्टी पार्टी बिचमा होइन, अन्तर पार्टी त झन् महाझगडाको रूप लिइरहेको छ होइन। अब त्यसको एउटा नेतृत्व माधव नेपालजीले गर्नुभएको छ, अर्को नेतृत्व चाहिँ अब ओलीजीले गर्नुभएको छ। भन्न खोजेको के भने, प्रधानमन्त्री लेभलबाट, पार्टी अध्यक्ष तहको लेभलबाट नेपालमा एउटा वेभ क्रिएट के भएको छ भन्दाखेरि चाहिँ, त दलाल होस् त चाहिँ
गुटबन्दी गर्ने होस् त गिरोहको नायकी होस् भनेर एकले अर्कालाई आरोप लगाउने काम भएको छ। यस्तो यस्ता आरोपहरू चाहिँ कम्युनिस्ट इतिहासमा यताका दिनहरूमा अलिक कम भएका थिए। पहिला त यस्तो धेरै नै हुन्थ्यो, होइन, गद्दार, देशबेचुवा, राष्ट्रघाती, तर यताका दुई दशकमा अलिक कम जस्तो भएको थियो। तर पनि चाहिँ के छ भन्दा अलि हुनै नभएको छैन। अब यो फेरि चाहिँ यो विश्वविद्यालय नै छ कम्युनिस्ट पार्टीमा, अब त्यस कारणले गर्दा मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अहिले अझै चाहिँ 15-16 महिना नेपालको राजनीतिको दिशा अत्यन्तै चाहिँ के छ भन्दाखेरि चाहिँ असभ्य बाटोबाट गुज्रिन्छ। त्यो असभ्यता चाहिँ कोबाट निश्चित हुन्छ भने जो चाहिँ राष्ट्रका अगुवा हुन् तिनीहरू नै चाहिँ के छ भने बाटोमा, अब सबै सेन्टेन्स पुरा नगरौँ, देखिने छन्, नाङ्गिने छन् बाटोमा, होइन। त्यस कारणले अब नियति हो, यो देशको नियति हो, यो देशलाई चाहिँ फेरि के छ भन्दाखेरि सुनसुनाउने, माया गर्ने, सम्भवतः अब नागरिक चेतना अगाडि बढ्यो भने अब के छ भने अब पोलिटिकल लिडर र कार्यकर्ताको लेभलबाट यो मुलुकमा, यो मुलुकको रूपान्तरण, राजनीतिक स्थिरता र समृद्धि आउने सम्भावना कम हुँदैछ। अब यो जसरी प्रधानमन्त्रीको विस्थापनका विषयमा पछिल्ला दिनहरूमा आवाज उठे, ती आवाजहरू आफै कमजोर बन्दै गएको अवस्था पनि छ, कुन जटिलताले यो स्टेप चाहिँ यो कमजोर हुँदै गएको अवस्था बुझ्नु भयो तपाईँले? अनि यो कमजोर चाहिँ प्रधानमन्त्री दुईटा यसको चाहिँ एङ्गल देखेँ मैले। एउटा प्रधानमन्त्रीले दुईटा राजनीतिक एक्सन गर्नु, एउटा के गर्नुभयो भनेर भन्दाखेरि चाहिँ पार्टी चाहिँ अब विघटनको लागि चाहिँ उहाँ मेन्टली तयार हुनुभयो र चाहिँ त्यसको लागि उहाँले अनेक किसिमका पहलकर्मीहरू गर्नु, पार्टी विघटन गराउनको लागि उहाँले चाहिँ अब पार्टीको हालमा आफै अध्यक्ष हुँदाखेरि अगाडि बढेर पार्टीलाई मिलाउन सक्नु भयो, पार्टीलाई मिलाउन सक्नु भएन, संसदलाई पनि मिलाउन सक्नु भएन, र दुवै चिजलाई चाहिँ उहाँले विघटनतिर लिएर जानु। संसद सौभाग्यले भन्नु पर्यो, होइन, सुप्रिम कोर्टको निर्णयले फर्कियो। अब त्यो त्यो प्रधानमन्त्रीको चाहिँ अब संबाट के अपेक्षा गरियो भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले जसले जुन बेला उहाँले संसद विघटन गराउनुभएको थियो त्यो बेला के अपेक्षा भयो भने अपोजिसनबाट पनि पार्टीभित्रकै आन्तरिक जीवनमा पनि कि चाहिँ उहाँबाट यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने अपेक्षा गरियो। मलाई लाग्छ नागरिक समाजले या चाहिँ मिडियाको पनि त्यही अपेक्षा थियो। तर यो के यो एउटा चाहना थियो भने यो एउटा चाहिँ भैँसकै आगे बिन बजाना भन्छ नि। अब अहिले प्रधानमन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिने कुरा चाहिँ यो त्यत्तिकै नै चाहिँ के छ भन्दाखेरि चाहिँ यो असान्दर्भिक र यो चाहिँ के छ भने सपनामा रमाएको जति सूर्य चाहिँ पश्चिमबाट उदाउँछ भनेर भनिन्छ। त्यस कारणले यहाँनिर चाहिँ यो पुनर्स्थापना पछि पनि, संसद पुनर्स्थापना पछि पनि प्रधानमन्त्रीले लिएका कदमहरूको विरुद्ध चाहिँ एक ठाउँमा आएका राजनीतिक शक्तिहरू, चाहे त्यो चाहिँ नेकपा अहिलेको एमालेको माधव र झल्लाजीको समूह होस्, चाहे प्रचण्डजीको समूह होस्, चाहे शेरबहादुरजीकै चाहिँ काङ्ग्रेस पार्टी या जसपा हो, यिनीहरूसँग उहाँको संसद पुनर्स्थापना पछि के गर्ने भन्ने बाटो चाहिँ रहेनछ। के गर्ने, संसद पुनर्स्थापना भएपछिका संवैधानिक विकल्पहरू के छन् र त्यसमा कुन कुन चाहिँ संवैधानिक चाहिँ कदमहरू चाल्ने र कुन कुन राजनीतिक रिस्कहरू लिएर अगाडि बढ्ने, यो प्लान बी, प्लान सी, प्लान डी के पनि नलिकन यिनीहरू एउटा यस्तो मोर्चामा लडाइँ लड्न गए जुन चाहिँ संसद पुनर्स्थापना भएको भोलिपल्टदेखि नै संसद पुनर्स्थापना गर्न चाहिँ सडकमा निस्किएका चाहिँ राजनीतिक शक्तिहरू चाहिँ आफै चाहिँ पराजय जस्तो भएर चाहिँ लाचार जस्तो भएर चाहिँ कोठामा थुनिएर अनि प्रधानमन्त्रीसँग याचना गरेर राजीनामा देऊ, राजीनामा देऊ भनेर बसे। अब योभन्दा ठुलो चाहिँ यतापट्टिका मानिसहरूको जो चाहिँ प्रधानमन्त्रीको निरङ्कुशता विरुद्ध लडिरहेका थिए, प्रधानमन्त्रीको चाहिँ अत्यन्तै चाहिँ के छ भन्दाखेरि चाहिँ तानाशाही प्रविधि विरुद्ध लडिरहेका थिए, यिनीहरूसँग चाहिँ आफूलाई कसरी चाहिँ भोलिको दिनमा प्रधानमन्त्रीसँग संवैधानिक र राजनीतिक रूपले लड्ने भन्ने त्यो चाहिँ मिनिमम सहमति पनि भएन। मैले यहीँनिर तपाईँलाई रोकिएर आचार्य, जस्तो तीन दलको गठबन्धन एउटा जुन हिसाबले अघि बढ्छ भन्ने एउटा आम अपेक्षा पनि थियो, तर दलहरू त्यो दिशामा पनि अघि बढ्न सकेनन्, उनीहरूको चुनौती चाहिँ के हो, मुख्य देखिएको चुनौती चाहिँ? मुख्य चुनौती सबैको सबैसँग अविश्वास छ। मैले त्यसैले मलाई लागिरहेछ यो एउटा खतरनाक ठाउँमा नेपाल राजनीति पुगेछ। कुनै पनि दलका नेताप्रति कसैको पनि विश्वास छैन, र अहिले यतिखेर के भएको छ भने सबै दलहरू चाहिँ एकै ठाउँमा चाहिँ देखिएका दलहरू पनि, चाहे नेपाली काङ्ग्रेस, चाहे जसपा, चाहे अहिलेको चाहिँ के छ भन्दाखेरि चाहिँ
अब मादक समूह यिनीहरूको बिचमा पनि के छ भन्दाखेरि चाहिँ भित्रैभित्रै चाहिँ के छ भने अविश्वासको वातावरण छ। अब अहिले अहिले हेर्दाखेरि के देखियो भने यो अविश्वासमाथि चाहिँ प्रधानमन्त्री ओलीजीले खेल्नलाई सहज भइरहेको छ। कङ्ग्रेसमाथिमा खेल्दै हुनुहुन्छ, कङ्ग्रेसमा एउटा चाहिँ एउटा आवाज बुलन्द भयो, के बुलन्द भयो भने शेरबहादुरजी चाहिँ प्रधानमन्त्रीसँग मिलेर अगाडि बढ्नुभएको छ र उहाँ चाहिँ संसदको स्थापनाको पक्षमा होइन चुनावको पक्षमा हुनुहुन्छ भन्ने भयो। तर काङ्ग्रेसको सौभाग्यले केन्द्रीय कार्य समितिको बहुमतले प्रधानमन्त्रीको अगर त्यो भित्री मनसा थियो भने त्यसलाई उल्टाइदियो। तर पनि के छ भन्दाखेरि चाहिँ शेरबहादुरजी त्यो गतिमा अगाडि बढ्नुभएको छैन जुन गतिको लागि उहाँले प्रसिद्धि कमाउनु भएको थियो। गठबन्धन सरकार निर्माण गर्ने, प्रधानमन्त्री हुने, ज्योतिषीले भनेको कुरालाई पुरा गर्ने, अब त्यसको त्यो त्यो सबै कुराहरू चाहिँ उहाँबाट अपेक्षा गरिएको थियो। उहाँको स्वाभाविक चाहिँ चरित्र पनि त्यसमा प्रतिबिम्ब हुन्थ्यो होला। तर अहिले कता कता के छ भने उहाँ नै चाहिँ त्यसमा अनिच्छुक जस्तो देखिनुपर्ने कारण चाहिँ के भने अब एउटा उहाँलाई शङ्काको सुविधा दिँदाखेरि चाहिँ अब माओवादीसँग कति विश्वास गर्ने, किनभने माओवादीसँग सरकार बनाइरहँदा उहाँले नेतृत्व गरिरहँदा सरकारको त्यो माओवादी पार्टी आफै चाहिँ गएर तत्कालीन एमालेसँग मिल्न गएको थियो र 60-40 भागभन्दामा चुनावमा गयो। जनता समाजवादी पार्टीभित्र भएको विभिन्न शक्तिहरू पनि के थियो भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले गएको निर्वाचनमा यसका नेताहरूलाई चाहिँ त्यहाँ चाहिँ सपोर्ट गर्न, चाहे बाबुरामजी होस् चाहे महन्तजी होस्, उनीहरूले चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसप्रति नै चाहिँ ईर्ष्या र चाहिँ प्रतिस्पर्धा गरेका थिए कैयन ठाउँहरूमा। अब एकातिर जसपासँग काङ्ग्रेसको अहिले शेरबहादुरजी मात्रै या चाहिँ यो अनमस्यकोमा होइन, शेरबहादुरजी मात्रै पनि के छ भन्दाखेरि चाहिँ अप्ठ्यारोमा होइन, होल काङ्ग्रेस पार्टी के छ भने यो यो माओवादी जसले हिजो चुनावको बेला छोडेर गएर अर्को शक्तिसँग चाहिँ विलय नै गर्यो, यो जसपा जसलाई चाहिँ के छ भने नेपाली काङ्ग्रेसले कता कता दिमागमा यो हाम्रो आफ्नो नजिकको लोकतान्त्रिक शक्ति हो, योसँग चाहिँ ब्रोडर एलायन्स हुन्छ भनेर सोचेको थियो, उसले समेत चाहिँ के छ भन्दाखेरि चाहिँ कङ्ग्रेससँग त्यसरी चाहिँ के छ भने अगाडि बढ्न, त्यसरी सकारात्मक रूपमा अगाडि बढ्न रुचाएन। अब यो तिनवटाको गठबन्धन नभइकन सरकार बन्दैन। अब सरकार नबन्ने के छ भने भन्दाखेरि चाहिँ फेरि यही बेलामा जनता समाजवादी पार्टी आफै पनि अहिले चाहिँ के छ भने दुई किसिमले बाँडिएको छ। एउटा आफूलाई कम्फर्टेबल फिल गर्छ अहिलेको प्रधानमन्त्रीसँग, उसँग बार्गेनिङ गर्दा उसलाई सजिलो हुन्छ, शेरेशम चौधरीलाई छोडिदिनु पऱ्यो, संविधान संशोधन गरिदिनु पऱ्यो, यी सबै तमाम मागहरू अगाडि सारेर उसले यो कुरा अगाडि बढाएको छ। अब प्रचण्डजीको चाहिँ अप्ठ्यारो के छ भने तत्काल अहिले फेरि चाहिँ भएको माओवादी पार्टीको सबभन्दा ठुलो अप्ठ्यारो के देख्छु भने म एकातिर ओलीजीको प्रधानमन्त्रीको समर्थन फिर्ता लिउँ, प्रधानमन्त्रीले विश्वासको मत लिएर फेरि संसद विघटन गरेर फेरि निर्वाचनतर्फ देशलाई ठेल दिनुहुन्छ, सरकार बन्न सकेन भने अब संसद चाहिँ अब समर्थन फिर्ता नलिउँ यतातिर गठबन्धन बन्न सकिरहेको छैन। त्यसकारणले मलाई के लाग्छ भने अर्थात् अहिले नेचुर अझै समय हुनुलाई टाइम लाग्छ। तर अब यो राजनीति गर्ने मानिसहरूले विभिन्न संविधानका धारा उपधारा हेरेर अगाडि बढ्ने कि राजनीतिमा नेतृत्व त्यही हो जसले रिस्क लिन्छ। अब यहाँनिर एउटा प्रश्न पनि जन्मिन्छ, जस्तो नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाको शैली, स्वभाव र अभिव्यक्ति पछिल्लो अवस्थामा चाहिँ अलिकति फेरिएको भन्ने बुझाइ धेरैको छ, तपाईँले पनि त्यसलाई चाहिँ अलिकति व्याख्या गर्नुभयो। अब यो एमालेभित्रको कलहले चाहिँ ओली विरुद्ध प्रयोग हुने शक्तिहरूलाई बल पुग्ने अवस्था चाहिँ तत्काल देखिन्छ कि देखिँदैन? देखिन्छ। तपाईँ हामीले अहिले जति जे विश्लेषण गरेर अहिले हामीलाई लागिरहेको छ, मलाई लाग्छ के भने अहिले प्रधानमन्त्री ओलीजीले जितिरहनु भएको जस्तो सबैतिर लागिरहेको छ। यद्यपि प्रधानमन्त्री ओलीजीले सबैभन्दा ठुलो हार बेहोर्नु भएको यसै बिचमा हो, उहाँको पार्टी विघटन छ, उहाँ अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ होइन, अब के छ भने उहाँले चाहिँ लिएको राजनीतिक जुवा भोर जुवा संसद चाहिँ विघटन गरेर चुनावमा जाने त्यसमा हार्नुभएको छ, जनताको बिच त उहाँ हारिसक्नुभएको छ। उहाँले अहिले जतिसुकै चाहिँ के छ भने उद्घाटन र शिलान्यास गरे पनि उहाँ त्यो अवस्थामा हुनुहुन्छ जुन अवस्थामा चाहिँ नेपालमा चाहिँ पञ्चायतका अन्तिम दिनहरूमा चाहिँ नेपालको राजा पनि नेपालका पञ्चहरू पनि ठुल्ठुलो जुलुस र चाहिँ शिलान्यास उद्घाटन गरेर देशलाई विकास गरे भनेर देखाउँथे, त्यतापट्टि धेरै नजाउँ। प्रधानमन्त्री सत्ताबाट उत्रेको दिन नेपालमा उहाँको के हबिगत हुन्छ त्यो प्रष्ट थाहा हुन्छ, तर सत्ताबाट चाहिँ उहाँलाई चाहिँ तल झार्नको लागि होइन। अब यहाँ के छ भने छ यहाँ प्रश्न नेपाली जनताको, देउपा काङ्ग्रेस सभापतिप्रति छ, काङ्ग्रेस सभापति अहिले पनि मलाई चाहिँ के छ भने प्रधानमन्त्री पद चाहिँदैन,
र म चाहिँ के छ भने चाहिँ पार्टी सभापतिको लागि सबै तयार चाहिँ हौ भनेर आफ्नो कार्यकर्तालाई भन्दै हुनुहुन्छ। त यो निरङ्कुश सत्ता होइन जुन चाहिँ काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहिँ निर्णय गरेको छ, यो निरङ्कुश सत्तालाई चाहिँ पुनर्स्थापित संसद हुने बित्तिकै उहाँको निरङ्कुशता सिद्धियो त सिद्धिएको छैन नि। त प्रधानमन्त्री के अरे चाहिँ काङ्ग्रेस सभापतिको एउटा पहिलो दायित्व के हुन्छ भने यी कुराहरू भनिरहँदा आचार्यज्यू, जस्तो म धेरै विषयहरूमा त जनताहरूसँग त्यति नजिक पनि छैन, तर जति सुनेको छु जस्तो यो अवस्थामा तुलोमा राख्दा कोही नेता पनि को भन्दा को कम छैनन्। त्यही मध्ये हामीले चाहिँ एउटा विकल्पका रूपमा चाहिँ केपी ओलीलाई समर्थन गर्नुपर्छ भन्ने आवाज पनि यो बिचमा उठेका धेरै घटनाहरू चाहिँ म आफै पनि भुक्तभोगी छु अथवा ती कुराहरू सुनिरहेको छु। यो परिस्थिति जसरी निर्माण भइरहेको छ, दलका नेताहरू सचिएर अघि नबढे त भोलिका दिनमा यिनै नेतृत्वमा यिनै मध्येका एकजना त अवश्य पनि आउने अवस्था देखियो नि। त्यसमा शङ्कै छैन, आउने जतिसुकै हामीले यता र उता सोचे पनि यही राजनीतिक पार्टीका नेताहरू आउने हो र अहिलेको सम्भावना सबभन्दा धेरै आउन सक्ने सहज रूपमा आउन सक्ने अलिकति फलासिलो छातीले ओली विरुद्धको एलायन्स गर्दाखेरि चाहिँ देउपानी हो, देउपाकै चाहिँ के छ भने स्वभाव चरित्र यो चाहिँ कोलिसनलाई चाहिँ अगाडि बढाउने खालको पनि छ। अब फेरि त्यसमा पनि शङ्का छैन, तर उहाँ किन चाहिरहनु भएको छैन, उहाँको बारेमा जुन ढङ्गले संसद पुनर्स्थापना हुनु अगाडि उहाँको र प्रधानमन्त्रीको बिचमा केही न केही सहमति भएर संसद विघटन भएको भनेर अनुमानहरू थिए, ती अनुमानहरू अहिले समाप्त भइसकेका छैनन्। अझै पनि के छ भने अब उहाँले संसद पुनर्स्थापनापछि पनि जुन सक्रियता देखाउनु पर्ने त्यो नदेखाएको हुनाले कि उहाँहरू बिच कुनै चाहिँ कुनै किसिमको अन्डरस्ट्यान्डिङ थियो र यो अगाडि यो अहिले पनि उहाँ यो निष्क्रिय हुनुभएको छ शक्ति राजनीतिक सत्ता नेतृत्व परिवर्तन गर्नको लागि भन्ने प्रश्न छ। अब यो सबै कुरा हुँदाहुँदै पनि तर काङ्ग्रेस त्यस्तो पार्टी हो छ यो मलाई म पक्का तपाईँलाई ठोकुवा गरेर भन्न सक्छु, यहाँ शेरबहादुर देउपाजीको मात्रै चल्दैन, शेरबहादुरजीको मात्रै चल्ने भएको भए पार्टी सभापति यो चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले जसरी ओलीजीले निर्णय गराउनु भएको छ सम्पूर्ण शक्ति दैवीय शक्तिदेखि लिएर राजनीतिक र संवैधानिक र पार्टीको विधानको शक्ति आफूमै अन्तर्निहित गर्नुभएको छ, त्यस्तो दासहरूबाट बनेको यो पार्टी होइन। यसमा अहिले पनि विभिन्न कोणहरूबाट पार्टीले लिने लाइनलाई चुनौती दिने प्रशस्तै चाहिँ के छ भने विचारकहरू छन्। त्यसकारणले शेरबहादुरजीले चाहेर नचाहेर पनि नेपाली काङ्ग्रेसभित्र त्यो निर्णय हुन सक्दैन जुन निर्णय उहाँले चाहिँ सोचेर अगाडि बढाउनु भएको छ। त्यहाँ पार्टी केन्द्रीय कमिटीले पक्कै पनि बहुमतबाट निर्णय गराउनु, जस्तै संसद पुनर्स्थापनाको निर्णय एकछिनलाई मानु चाहिँ देउपाजीको चाहिँ इच्छा थिएन होला तर भए, तर उहाँलाई यो पनि इच्छा थिएन होला निरङ्कुशता विरुद्ध लड्ने, उहाँलाई त्यो पनि थिएन होला तर पनि लड्यो नि होइन। त्यस्तै के हुन्छ भने अहिले उहाँलाई यो पनि इच्छा छैन होला कि प्रधानमन्त्रीलाई डिसलज गरेर आफू त्यसको अगाडि जाने, तर यो चरण पनि हामीले धेरै चाँडै धेरै नै चाँडै हाम्रो आँखा अगाडि आउनेछ। मलाई लाग्छ नयाँ साल लागुभन्दा पहिले नै यो कुराहरू म्याच्योर भएर अगाडि आउँछन् र नेपालमा पक्कै पनि चाहिँ अहिले पहिलो नेपालको राजनीतिको कारोबार भनेको अहिलेको प्रधानमन्त्रीलाई त्यो पदबाट डिस्क्लोज गर्ने हो। आचार्यज्यू म यहाँलाई केही बेर कार्यक्रममा रोक्छु, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु, अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू यहाँलाई कार्यक्रममा पुनः स्वागत छ, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग पाँच मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। चुनामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, नेपाली कङ्ग्रेस सत्तामा गयो अथवा सरकार निर्माणको अगुवाई गर्यो भने घाटा हुन्छ भन्ने विश्लेषण पनि छ, तपाईँ चाहिँ के देख्नुहुन्छ यसमा? त्यो धेरैलाई आशंका छ, मलाई पनि छ, किनभने काङ्ग्रेसको विगतले त्यो कुरालाई पुष्टि गर्ने आधारहरू दिएको छ। तर के छ भने अब अरू विकल्पहरू चाहिँ सबै समाप्त भएको हुनाले त्यो बाहेक अरू विकल्प म अगाडि देखिरहेको छैन। आशा के गर्नुपर्छ भने अब विगतबाट चाहिँ विगतको अनुभवबाट सचिएर अगाडिका दिनमा काङ्ग्रेसले आफ्ना ती गल्तीहरू दोहोऱ्याउँदैनन् र चाहिँ नाकाघाटा भन्दा पनि नेपाली जनताको राजनीति गर्नेछ भन्ने छ।
त्यो शङ्का छ। सन्देश नेपालले सुन्नु भएको छ, सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष सुन्नु भएको छ, प्रधानमन्त्रीबाट धेरै काम भइरहेको छ, तपाईँहरू केही देख्नुहुन्न, तपाईँहरूले नचाहेको हो कि अब प्रधानमन्त्रीले चाहिँ बुझाउन नसक्नु भएको, हामी जनताले त काम देखिरहेका छौँ आचार्यज्यू भनेर सुन्नु भएको छ? होइन, काम चाहिँ के छ भने देखिएकै छ, बाटोघाटा बन्दैछन्, यी सबै कामहरू चाहिँ यो प्रधानमन्त्रीले आफूले इनिसिएट गरेको काम भनेको केही पनि एउटा पनि भएको छैन, एउटा पनि। यी सबै कामहरू लामो 10 वर्षदेखि यसको लामो एन्सर हुन सक्थ्यो। म छोटकरीमा के भन्छु भने यो 3-3.5 वर्षमा प्रधानमन्त्रीले के रोजगारी दिनुभएको छ, के कोरोनालाई ठिक ढङ्गले ह्यान्डल गर्नुभएको छ, आज चाइना र भारतबाट दुवैतिरबाट किन चाहिँ खोप आउन बन्द भयो, एकपल्ट अलिक गम्भीर भएर सोधौँ त। न जियो पोलिटिक्समा उहाँले चाहिँ न चाहिँ राम्रो काम गर्नुभएको छ, न पार्टी सम्हाल्न सक्नुभएको छ, न संसदलाई चाहिँ सम्हाल्न र सामना गर्न सक्नुभएको छ, न नेपालको गरिबी 1 इन्च तल गएको छ। यो 3-3.5 वर्षको थाई सरकारको पालामा भएको एउटा काम सुरु भएको एउटा बेलम्ती आज 25 वर्ष अगाडि सुरु भएर अहिले पुरा हुन खोज्दैछ, त्यो त्यसमा उहाँको 0% श्रेय छ। यी बाटाघाटाहरू जति पनि अहिले हामीले टिप्पणीको देखेका छौँ, स्वाभाविक रूपमा यी चाहिँ एउटा लामो विकासको प्रक्रियाबाट अहिले फल प्राप्त हुने किसिमले छ। त्यस कारणले अब हेर्नुहोस्, मोरल रूपमा नेपालको राजनीति करप्ट भएको छ र त्यो प्रधानमन्त्रीबाट भएको छ, यो भन्न मलाई कुनै हिचकिचार छैन। मोरल पोलिटिक्स बालकुमार विरहीले इटहरी सुनसरीबाट सुन्नु भएको छ, पार्टीभित्र शक्तिशाली बन्दै गएका ओलीको छायामा आफूहरूलाई जोगाउनका लागि माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले चाहिँ अब के गर्नु पर्ला भनेर सोध्नु भएको छ। पार्टीभित्र जब जब जो शक्तिशाली हुन्छ तब तब त्यो मानिस चाहिँ जनता बीच कमजोर हुन्छ, त्यो बुझिहाल्नु, सर्वमान्य विश्वव्यापी सिद्धान्त हो। कसैलाई पार्टीभित्र बलियो तब बनाउँछन् जब त्यो जनता बिच अलोकतान्त्रिक हुन्छ र निरङ्कुश हुन्छ र कमजोर हुन्छ। अब रह्यो चाहिँ माधव र झलनाथजीहरूको के भूमिका हुन्छ भने, उहाँले राजनीति गरेको हो भने राजनीतिमा एकदमै कहिलेकाहीँ कठोर निर्णय पनि लिनुपर्छ। उहाँहरूले कुन ढङ्गले ल संवैधानिक रूपमा मात्रै लडाइँ लड्न खोजिरहनु भएको छ अहिले भने उहाँहरू चाहिँ गएर खुरुक्क लाएर चाहिँ ओलीको पाउमा गएको हुन्छ। उहाँहरूले राजनीतिक रूपले पनि लडाइँ लड्दै हुनुहुन्छ भने एउटा छुट्टै बाटो लिनको लागि त्यो आँट र त्यो साहस देखाउनुपर्छ जुन चाहिँ उहाँहरूलाई चाहिँ त्यसैमा उहाँ अलमलमा हुनुहुन्छ। राजनीतिक निर्णय गर्नुपर्ने ठाउँमा उहाँ संविधानभित्र चाहिँ आफ्नो राजनीतिक स्पेस खोज्दै हुनुहुन्छ र त्यो उहाँलाई चाहिँ ओलीजीले दिनेवाला हुनुहुन्छ। सूर्य खड्काले न्युयोर्क अमेरिकाबाट सुन्नु भएको छ, यसै गरी राजनैतिक अन्यलमा देशलाई राख्नुभन्दा त मध्यावधि निर्वाचनमा जाँदा के बिग्रिन्थ्यो र दलहरूको कमसेकम जनताको इच्छा त हेर्न पाउने अवस्था हुन्थ्यो नि, गलतलाई त जनताले गलत भनिदिन्थे होला नि भनेर सोध्नु भएको छ। त्यो तपाईँले भन्नुभएको कुरा त्यति धेरै अलोकतान्त्रिक होइन, त्यो ठिक कुरा भन्दै हुनुहुन्छ। त्यो पनि एउटा चाहिँ प्राइम मिनिस्टरको या मुलुकको एउटा लङ स्टिक हुन सक्थ्यो, तर जुन स्टक अफ लिडरसिप नेपालको राजनीतिक चाहिँ क्षतिजमा देखिँदैछ, यिनीहरूले तपाईँले जस्तो चाहिँ एकदमै सकारात्मक भावले सोच्नु भएको यो मध्यावधि, यो 6-6 महिनामा या 1-1 वर्षमा चाहिँ आउन सक्ने सम्भावना बलियो हुन्छ। जतिखेर जुन प्रधानमन्त्रीलाई अप्ठ्यारो लाग्यो ठोकिहाल्छ मध्यावधि, त्यसले गर्दा नेपालको यहाँको अहिलेको राजनीतिक परिदृश्यमा र जुन ढङ्गको अहिलेको स्टक अफ लिडरसिप छन् यिनीहरूको बिचमा त्यो कुरो गर्दाखेरि देशमा चाहिँ 12 महिना 12 काल चुनाव मात्रै चल्ने खतरा चाहिँ युद्धप्रसाद लामिछानेले झापाबाट सोध्नु भएको छ, संसदीय अभ्यासमा अब प्रश्न चिन्ह उठेको हो आचार्यज्यू? यो छ, यो संसारभरि छ र यहाँ पनि छ। यो ढङ्गको वेस्ट मिनिस्टर मोडलले के डेलिभरी गर्छ, के स्टेबिलिटी दिन्छ, यो बहस ग्लोबल छ। अझ पेन्डेमिकको बेलामा चाहिँ झन् सशक्त किसिमले उठेको छ संसदीय व्यवस्था, वेस्ट मिनिस्टर मोडल चाहिँ यो ठिक हो कि होइन, यो बहस त के छ भने आज होइन दशकौँदेखि चलिरहेको छ र अहिले यो मुखरित रूपमा आएको छ। हेर्नुहोस् अहिले ग्लोबली 2 मोडल राजनीतिको एकदम भयङ्कर किसिमले चाहिँ अब युरोप, अमेरिका, ल्याटिन अमेरिकामा चलिरहेको छ। नेपालमा पनि यो बहस चाहिँ रियल बहस हुनुपर्छ कि यो खालको पोलिटिकल मोडल चाहिँ नेपालले अगाडि बढाउन सक्छ, धान्न सक्छ, यो हामी गर्नु। अन्तिममा वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, नेपाली कङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा छ, कम्युनिस्टहरू विघटनको चरणमा पुगेका छन्, अब मुलुक चाहिँ कता जान्छ? हेर्नुहोस्, काङ्ग्रेसको नेतृत्व कमजोर छ, यसलाई म स्वीकार्छु। काङ्ग्रेस पार्टी चाहिँ जुन ढङ्गले भनिएको छ अहिले नेपाली समाजबाट, नेपाली जनताबाट, त्यो ढङ्गले यो कमजोर भएको छैन जसरी इन्डियन नेसनल कङ्ग्रेस कमजोर भएको छ।
यो पक्कै के हो भने लिडरसिप अलिकति इफेक्टिभ काङ्ग्रेसको आउने बित्तिकै 5-10% भोट काङ्ग्रेसको स्विङ गरेर माथि जान्छ र त्यो 40-42% पुग्छ। एकदम यो भन्नलाई हिचकिचाउनु पर्दैन कि अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ कमजोर अवस्थामा छ र त्यसको पछाडि अहिलेको नेतृत्व अहिलेको काठमाडौँको कम्फर्ट जोनमा बस्ने यी नेताहरू जिम्मेवार छन् र यिनीहरूको कारणले काङ्ग्रेस कता कता समाजबाट पनि चुडिएको राजनीतिक भूमिकामा पनि अलिकति चाहिँ लेथार्जेटिक हात्तीको सवारी गरे जस्तो हात्तीमा चढेर आरामले चाहिँ इन्डियाका राजा महाराजाहरूले चाहिँ सवारी चलाउँदाखेरि चाहिँ मुगलहरूले जिते जस्तो त्यो ढङ्गको चाहिँ के छ भने छ। हवस् त आचार्यज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू लक्ष्मी प्रसाद पोखरेल र कृष्ण भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।